नमस्कार। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन को टप 10 न्यूज में स्वागत छ। म प्रसन्न ढुंगाना। सुरु गरौं दिन भरेका प्रमुख 10 समाचार। थप 255 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 16423 पुग्यो। 253 जना निको भए। अहिलेसम्म कोरोना मुक्त भएर घर फर्किनेको संख्या 7752। देशका विभिन्न अस्पतालका आइसोलेसनमा 8636 जना उपचार गर्दै। नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको 1-to-1 वार्ता बुधबार पनि चल्यो। ठोस सहमति भएन। आन्तरिक विवाद नटुङ्गिता नेकपाको स्थायी कमिटी बैठक शुक्रबारसम्म स्थगित। चाँडो विवाद मिलाउन नेतृत्वलाई नेताहरूको सुझाव। लकडाउनले कोरिया जान नपाएका कामदारको काठमाडौँमा विरोध प्रदर्शन। सबै प्रक्रिया पुरा भए पनि जान नपाएको गुनासो। 2 हप्ताभित्र पनि सरकारले कोरिया पठाउने पहल नगरे 3000 बढेको रोजगारी गुम्ने खतरा। कि रोजगारी देऊ कि कोरिया जान देऊ भन्ने नारा लगाए। सरकारले आफ्ना समस्याको व्यवस्था गरेको यातायात मजदुरहरूको गुनासो। यातायात मजदुरका समस्या हल गर्न माग। ठुला मान्छेले चढ्ने गाडी चल्न दिएर सार्वजनिक यातायात रोकेको आरोप। यातायात श्रमिकलाई कोरोना पोजिटिभ देखिएमा आइसोलेसनमा बस्ने समय अवधिसम्म उसको घर खर्चको व्यवस्थापन गर्न पर्ने माग। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीभित्रैबाट राजीनामा दिने दबाव आएपछि ओली समर्थक नेता कार्यकर्ताहरूले विभिन्न ठाउँमा प्रदर्शन गरे। काठमाडौँको कोटेश्वर, चाबहिल, गङ्गबु, कलङ्की, असन, इन्द्रचोक र लगनखेल लगायतका ठाउँ ठाउँमा प्रधानमन्त्रीकै पक्षमा प्रदर्शन। जनमत अनुसार सरकार सञ्चालन गर्ने वातावरण बनाउन माग। कोरोना प्रभावित उद्योगी व्यवसायीलाई सरकारले राहत प्याकेज नल्याएको भन्दै नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले दियो आन्दोलन गर्ने चेतावनी। माग सम्बोधन नभए शुक्रबारदेखि आन्दोलन गर्ने। लकडाउनको समयलाई शून्य समय मानेर ब्याजदर, कर, घर भाडामा छुटको व्यवस्था गर्न माग। निरन्तर पानी पर्दा कञ्चनपुरका अधिकांश क्षेत्र डुबानमा। महाकाली, दोधा, स्याली, सुनबरा, जोगबुडा लगायतका नदीहरूमा जलसतह बढ्यो। नदीको बहाव तीव्र हुँदा तटीय क्षेत्रमा बसोबास गर्ने सबै स्थानीयलाई सुरक्षित स्थानमा बस्न आग्रह। स्याङ्जामा 32 घर परिवार पहिरोको उच्च जोखिममा। पहिरोले 5 घर विस्थापित। जोखिम बढ्दै गएपछि सिङ्गो गाउँलाई स्थानान्तरण गर्न स्थानीयको माग। प्रभावित क्षेत्रमा स्थानीयलाई सचेत र सुरक्षित रूपमा रहन आग्रह। धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 13 तामाङ गाउँकी एक महिला समाजबाट बहिष्कृत। पसलमा किनमेल गर्न, दुध बिक्री गर्न जान तथा मेलापात जान समेत अघोषित निषेध। पिसिआर परीक्षण नहुँदा सर्वसाधारण त्रसित। कोरोना संक्रमण देखिएपछि सम्पर्क पहिचान गरी सबैलाई पिसिआर परीक्षण गराउन पर्ने स्थानीयको माग। र विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,47,400 नाग्यो। 1,19,84,000 बढी संक्रमित। संक्रमितमध्ये 67,67,400 बढी निको भएर घर फर्किए। कोरोनाले अमेरिकामा 1,33,991 जनाको मृत्यु। सगरमाथा टेलिभिजनको टप 10 न्युज आजलाई यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।